satu kamar mandi warna tahanju. Besi kerombas. यो हाम्रो अहितमा छ भन्ने ठहर गर्दै असोज 3 गते देखि निरन्तर हामी आन्दोलनमा खटिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु शिक्षक भनेको अहिंसाको मार्गमा गौतम बुद्धको मार्गमा हिड्ने शिक्षकहरु हुन् तर आज प्रहरीले निर्ममपूर्वक चाहिँ दमन गरेको छ यो दमनको विरुद्धमा हामी आवश्यक परे हिंसा हुन मार्गमा पनि अगाडि बढ्न तयार हुन्छौ भन्ने उद्घोष म गर्न चाहन्छु apa yang kami lakukan sekarang menanggai cah, terus sampai mau apa namanya itu nyawa su, harus tetap lima.